डुम्री लाङको भस्मे फाडेर जुनेर छर्दा हप्ता दिन भोकै बसेको कथा सुनाउनुहुन्थ्यो बुवा। म खुसी हुँदै सुन्थेँ। आज सम्झिन्छु म खुसी हुँदा बुवा कति दुखी हुनुहुन्थ्यो। डुम्री लाङको भस्मे फाडेर जुनेर छर्दा हप्ता दिन भोकै बसेको कथा सुनाउनुहुन्थ्यो बुवा। म खुसी हुँदै सुन्थेँ। आज सम्झिन्छु म खुसी हुँदा बुवा कति दुखी हुनुहुन्थ्यो। दसैँ आउँथ्यो, दसैँ आउनु फगत मेरो लागि दसैँ आउनु मात्र थिएन। दसैँ आउँथ्यो, दसैँ आउनु फगत मेरो लागि दसैँ आउनु मात्र थिएन। धानको भात खान पाउनु पनि थियो। आमाले आफ्नो लात च्यातेर तिहारमा नयाँ स्कुलको ड्रेस किन्दैन हुन्थ्यो। म संसारकै खुसी हुन्थेँ। आज सम्झिन्छु म संसारकै खुसी हुँदा आमा कति दुखी हुनुहुन्थ्यो। बिर्सिदिए उख्रेबाट नुनको भारी बोकेर ल्याउँदा छरुवा बढेपछि म किनार भएको बिर्सिदिए। यानि कि म बगर भएको बिर्सिदिए। सम्झिनु पर्ने पनि बिर्सिदिए, बिर्सिनु पर्ने पनि बिर्सिदिए। सबै बिर्सिसकेपछि नबिर्सिएको एउटा समय। बेला बखत बिनाजुको घरबाट दिदी माइत आउनुहुन्थ्यो र घर फर्कने बेलामा आमासँग दुखेस पुग्दै आँसु खसाल्नुहुन्थ्यो। त्यही आँसुको अर्थ खोज्न यतिका साल पछाडि म कवि भएको छु। नमस्कार, द मार्जिन मिडियाको हाम्रो पर्दाबाट प्रसारण हुने कार्यक्रम अनप्लग अन्तरङ्ग कविता संवाद कविसँग कविको यस श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। हामीले विगत केही श्रृङ्खलादेखि द मार्जिन मिडियाको हाम्रो पर्दाबाट अनप्लग अन्तरङ्ग कविता संवाद कविसँग कवि कार्यक्रम लिएर आइरहेका छौँ। आजको यस श्रृङ्खलामा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ पछिल्लो समय र यस समय एकदमै शक्तिशाली र सुन्दर कविता लेखिरहनुभएका आदरणीय कवि विक्रम पवन परियार आजको यस श्रृङ्खलाको अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दाजु, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद यो ठाउँमा उपस्थित गराइदिनु भएकोमा तपाईँलाई पनि आभारी छु। तपाईँसँग मेरो निकै अगाडिदेखि कुरा भइरहेको थियो। मैले यस कार्यक्रमको लागि तपाईँलाई कुरा गरिराखेको थिएँ। तपाईँको समय र हाम्रो समयको अनुकूल नभएर हामीलाई आज चाहिँ हाम्रो संयोग मिल्यो। हामी एकदमै धेरै तपाईँप्रति आभारी छौँ। तपाईँलाई सबैभन्दा पहिला त हाम्रो यस स्टुडियोसम्म आइदिएर हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति जुन भूमिका निर्वाह गर्दैछ यसको लागि हाम्रो परिवार तपाईँप्रति एकदमै धेरै कृतज्ञ छौँ दाजु। धन्यवाद छ। मैले पनि यो समय दिन नसकेकोमा त्यसको लागि क्षमा छ। किनभने पेसाले अलिकति व्यस्तताको कारणले पनि दिन सकिनँ र पनि आज चाहिँ भाइको कुरा काट्नै नसकेर उपस्थित भएको छु। हुन्छ, तपाईँलाई मैले हिजो पनि कुरा गरेको थिएँ। हिजो पनि तपाईँको अलिकति समय त्यस्तै भयो र आज चाहिँ तपाईँ हाम्रो समय मिल्यो र यो आजको यस श्रृङ्खलाको लागि सबैभन्दा पहिले हाम्रो यो अनप्लग अन्तरङ्ग कविता संवाद सुनिने आम दर्शक श्रोताहरूको लागि र तपाईँको शुभचिन्तकको लागि तपाईँको पहिलो कविता चाहिँ आजको लागि सबैभन्दा पहिला नै राख्न चाहन्छु। कुन कविता सुनाउनुहुन्छ? म यति बेला रङ्गभेद भन्ने कविता सुनाउँछु। जुन दिन मैले छोएको पानी चल्दैन, जुन दिन मैले छोएको पानी चल्दैन, मैले छोएको नैवेद्य चल्दैन मन्दिरमा भन्ने कुरा थाहा भयो, मैले त्यही दिनबाट लुगा सिलाउनै छोडिदिएँ। एक दिन मेरा बाले पानीको मुहान छोइदिए, बदलामा गाउँलेहरूले बाको हात काटिदिए। आज मेरो गाउँ नाङ्गो छ, नाङ्गै छन् मान्छेहरू र विचलित छन् चातिएर लाजका पर्दाहरू। धन्यवाद। कस्तो छोटो मिनट। तपाईँले धेरै जसो कविताहरू समसामयिक विषयवस्तुमा लेखिराख्नु भएको छ, देशको विषयमा लेखिराख्नु भएको छ र तपाईँको त्योभन्दा पनि ज्यादा विषय चाहिँ यो जातीय विभेदको बारेमा कविताहरू लेखिरहनुहुन्छ। दाइ, त्यस्तो धेरै जातीय विभेदकै बारेमा लेख्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि लाग्यो दाइ? सुरुमा त मलाई त्यस्तो लागेको थिएन। हामी अब यो जातीयको बारेमा सबैले बुझ्ने कुरा हो भन्ने हुन्थ्यो। जब यो माओवादीको उदय भयो अनि त्यसपछि हामीले चरम छुवाछुतको भोग्नु परेको थियो त्यो जुन स्कुलहरूमादेखि लिएर गाउँ समाजमा। अनि त्यसपछि अब हामी अलिक बढ्दै गयौँ, हुर्किँदै गयौँ अनि बुझ्दै पनि गयौँ यो आवाज हामीले नि उठायो अरूले उठाउँदैनन् भनेर नै अनि आवाज उठाउन लाग्यो। अनि त्यसपछि जनवादीको गीतहरू यताउति कविताहरू लेख्दा लेख्दै अब हाम्रो आवाज हामीले नि लेख्नुपर्छ भन्ने लागेर नै अनि कविता विशेष त समसामयिकमा लेख्नमा मन परेको हो।
जति बेला जस्तो माओवादीको उदय भन्नुभयो नि माओवादीहरूले जुन क्रान्ति गरिरहँदाखेरि तपाईँलाई सोध्न मिल्ने वा नमिल्ने तपाईँ त्यो क्रान्तिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुनुभयो? होइन, म त्यसको लागि चाहिँ धन्यवाद भाइलाई। होइन, के हो भने अब अहिले लागिन भन्दा पनि पत्याउने कुरा नै हुँदैन। किनभने रोल्पामा सबैभन्दा पहिला हाने हो युद्ध सुरु भएको माओवादीको। त्यसपछि पूर्वमा रामेछापमै हो, जुन मेरो घरभन्दा अलि माथि छ। म तत्कालीन त्यति बेला वार्ड नम्बर 4 मा त्यो 2 मा पर्छ त्यो चौकी चाहिँ, जस मेरो घरबाट 10-15 मिनट। अनि त्यहाँ 2053 सालमा त्यहाँनिर पहिलो घटना घट्यो। अनि त्यसपछि त अब बेथानलाई भनिसकेपछि काठमाडौँमा कोठा पाइँदैन थियो, किनभने यिनीहरू सबै माओवादी हुन् भन्ने हुन्थ्यो होइन। अहिले पनि माओवादीकै गर्छ बढी जस्तो त त्यसरी बुझ्न थालियो। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा अलिअलि सम्मेलन के अरे त्यसमा घुलमिल त भयो होला, किनभने हामी त्यति बेला बाध्यतामा थियौँ नि त होइन। अब म फरक पार्टीमा हिँड्छु भन्न पनि त्यति बेला स्थिति थिएन होइन। त्यो स्थितिले गर्दाखेरि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा झुकाव त भयो थोरै। सो तपाईँले जस्तो अघि पनि मैले कुरा गरेँ यो जातीय विभेदको बारेमा तपाईँ धेरै लेख्नुहुन्छ र तपाईँले विभिन्न आफ्नो फेसबुक पेजहरूबाट आफ्नो फेसबुक स्ट्याटसहरूबाट पनि जातीय मुक्तिको लागि एकदमै धेरै शक्तिशाली तपाईँको स्ट्याटसहरू म हेरिरहेको हुन्छु। जस्तो तपाईँले जस्तो यो बिन्दुमा आइपुग्दाखेरि जति तपाईँले यो जातीय विभेद सम्बन्धी सिर्जनाहरू गरिराख्नु भएको छ, तपाईँले ठ्याक्कै अब जसरी राज्यले जुन संरचना गरेर एउटा दलित भनेर अलिकति जातीय विभेद गरेर एउटा समुदाय संरचना गर्यो, यसमा जस्तो तपाईँको ठ्याक्कै दिमागमा र कहिले नबिर्सिने खालको त्यो खालको विभेद तपाईँलाई परेको छ कि छैन? होइन, यो परेको छ। अब प्रसङ्ग आयो, एकचोटि गाउँमा विवाह भएको थियो होइन। अनि हाम्रो बुवाहरू चाहिँ त्यसको पञ्चोली बाजा लिएर जानुभएको थियो। अब म चाहिँ जनता गएको थिएँ, हामीले जन्ती निमित्त पनि थियो, हामी त अलिक सानै थियौँ। अनि जनता जाँदाखेरिको त्यो बिहेमा होइन भतेर हुन्छ नि। अब म चाहिँ त्यति बेला एकदमै भनौँ न है, अब युवा अवस्थामा भर्खरको मान्छे, मलाई चाहिँ रिस उठ्थ्यो कि। अनि होइन यसरी हुँदैन, कहाँ छुट्टै बस्ने हुन्छ र, म त जनता आएको हो भन्ने कि मेरो चाहिँ त्यति सानो नि। अनि त्यो हिसाबले हामी चाहिँ बेहुलाको हारमै बस्यौँ कि बिहेमा। अनि बसी उताबाट खाना बाँड्दै आयो होइन। अब म त फलानाको छोरो भने त्यहाँ त अब सबैले थाहा छ नि त होइन। अब छिमेकी फेरि बाहुनहरू सब हामी त क्षेत्री बाहुनको बिचमा छौँ। अनि उठायो, ल फलानाको छोरो त यहाँ त बसेछ, दमाई बसेछ भन्नुभएको है। अनि मैले भने भात त्यहाँ बसेर खा उनलाई, म खाँदिनँ, किन खाने, म त जनता आएको मान्छे, म त यहाँ बस्छु नि हारमा होइन। त्यो चाहिँ भोगेको एकदमै ठुलो। अनि त्यसपछि पछिबाट पनि कस्तो हुँदो रहेछ भने हामीलाई चाहिँ बढी जस्तो गाउँमा समाजमा युज गरियो कि। जुन घरमा त्यति बेला हामीलाई म काम पर्दाखेरि चाहिँ मलाई त्यहाँ छुवाछुत गरिँदैन। जब काम टर्छ त्यसपछि हामीले गरेको त्यो काम हुन्छ नि उहाँहरूले गरेको सहयोग, अनि त्यसपछि चाहिँ हामीले फेरि त्यही पहिलाकै उसमा हेरिदिन्छ नि। त्यो घटनाहरू पनि छन्। मेरो पहिलो घटना चाहिँ त्यही विवाह हो। त्यसपछि म प्रायः जाँदिनँ थिएँ होइन। म किनभने लुगा सिलाउनु पऱ्यो भने पनि म घरमै लिएर आउनुहोस्। जस्तो यति लामो समयसम्म जस्तो जे भोगेर आउनुभयो, जुन समुदाय जुन समाज बाँचेर आउनुभयो, अहिलेसम्म आउँदा चाहिँ यसमा केही परिवर्तन भयो जस्तो लाग्छ कि के लाग्छ? होइन, परिवर्तन त भयो, परिवर्तन त धेरै नै भएको हो। कस्तो थियो भने मेरो बुवाले यतिसम्म थियो अरे कि दमन आफूले लुगा सिलाउनु जान्दै पनि दमाईले चाहिँ राम्रो लुगा लाउनु हुन्छ भन्ने नियत थिएन कि उनीहरूको, खराब नियत भनौँ न, लाउनु हुँदैन है भन्ने। ससुराले जानु पऱ्यो भने पनि राम्रो गतिलो लुगा चाहिँ त्यो गाउँ छोडेर अन्त पुगिसकेपछि मात्रै लाउनु पाउनुपर्ने कि पाइने, त्यो संस्कारै बसिसकेको थियो नि त। अहिले मान्छेले भन्छन् दमाईहरू दलित भनौँ दलितहरू जति सफा हुनुपर्छ है भन्छन्, अहिले भन्छन् होइन। त्यति बेला पनि मनले नचाहेर होइन नि त, त्यहाँ थियो नि त होइन। जस्तो कतिसम्म हेरिन्थ्यो भने नामलाई होइन, मलाई विक्रम थियो भने मेरो नाममा विक्रम हुँदैन थियो क्या, विक्रमी एकार लगाइदिन्थ्यो क्या, उनीहरूको मन लाग्दै थियो नि त। हामीले थर लेख्न पाउँदैनौँ, त्यति बेला थर लेख्ने चलाउनु थिएन मान्छेले। अनि किन अब अस्ति मैले एउटा कवि नै होइन, कवि साहित्यकार भनौँ न, गजल लेख्छन् ती भाइ, नाम नभनौँ, यो कार्यक्रम पछि गरौँ होला बरु। उनीसँग मेरो धेरै अलिक टक्कर पनि पर्छ होइन अहिले पनि। अनि उनी पत्रकार भन्ने टोपाल छन्, अहिले नयाँ उनीहरूको अनलाइन पत्रिका निकालेर छ, सुचारू गरेर छ। अनि ती चाहिँ अलिक पण्डित हुन् क्या, तर सुदूरपश्चिमको हुन्। उनीसँग मेरो घन्टौँ कुरा हुन्थ्यो। अब कस्तोसम्म भने
सार्की रहेछ, त्यो सार्की किन लेखिएन, कहाँ थर लुकाइयो भनेर त्यो कोटामा हालेर छ। बाउले सार्की लेखेर छ, उसले आफ्नो थर लेखिदियो कि नाममा स्कुल पढ्दाखेरि। अनि यो चाहिँ छुट हुनुपर्छ, किन आफ्नो भने कोटा पनि चाहिने थर पनि लुकाउनु। सार्की थर होइन, सार्की थर होइन नि त, जस्तो छेत्री थर होइन नि। छेत्रीको त पौडेल होला होइन, त्यहाँ बसी घिमिरे होला, पुवार खड्का होला, हरेक हो नि त, त्यो तिनीहरू छन्। छेत्री त थर होइन कि, त्यो बनाइदियो। अनि सार्की भनेर लेखिदियो, उसले थरै त सार्की भनिदियो क्या। अब मेरो थर के हो भने मेरो दर्नालो, मैले थर लेखेको छैन। पहिल्यैदेखि नेपाली लेख्नु चिन्नु न अब भन्ने परिवार लेखिने लाग्यो। परिवार त थर होइन हो। यो स्थिति थियो क्या पहिला हाम्रो समाजमा, यो एकदमै चरम। अनि अहिले लेख्यो भने अनि त्यहाँ बसी यस्तो भयो उस्तो भयो, यस्तो किन लुकायो भन्छन् होइन। दलितको विषयमा दलित त्यही हो, दलित त जो मान्छे हेपिएको त्यो मान्छेलाई हो नि त। अनि त्यो भएर पनि समाजमा अब त्यति बेला त मेरो बाबुआमाले त्यस्तो, अब मेरो पालामा स्कुलमा थिएन, मेरो दाइहरूले भोग्नुभयो, खाजा छुनु हुँदैन थियो। खाजा ल्यायो भने अलग्ग राख्थ्यो उनीहरूले, ताकि बेन चाहिँ फरक हुन्थ्यो क्या दलित बस्ने। अहिले पनि जस्तो गाउँ स्तरमा त्यो खालको छ जस्तो तपाईँ? अहिले त्यो छैन, अहिले त्यति छैन है, अहिले त्यो छँदै छैन भन्दा पनि हुन्छ। अहिले त्यो चाहिँ म चाहिँ के भन्छु भने स्कुलमा छैन तर घरमा छ। घरमा चाहिँ किन छ भने मलाई कुनै मानौँ कुनै कुनै मन्दिरमा छिर्नु दिँदैन अहिले पनि त्यो छ, त्यो अझै पनि छ। जस्तो छिर्न नदिँदाखेरि तपाईँले म छिर्छु भनेर तपाईँले कुनै पनि त्यस्तो खालको आवाजहरूलाई अलिक उयो गरेर तपाईँ छिर्नु भएको छैन? मैले दमनकारी त्यस्तरी त उग्र रूपमा त गरेको छैन, सम्झाउने हो होइन। सम्झाउनु त सम्झाएको छु। म चाहिँ के भन्छु भने छुवाछुत गाउँमा हटिसक्यो भनेर जो मान्छे माइकेलाहरूले भन्छन्, छेत्री बाहुनहरूले भनौँ न, त्यो समुदाय छ नि, त्यो समुदायले त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ तिनीहरूसँग बाँच्नु मन लाग्छ कि। मजाले मलाई म्यासेन्जरमा भए पनि म तिनीहरूलाई एकदम डिस्कस गर्नु, त्यसलाई पिन डाउन नगरिकन म छोड्नु मन लाग्दैन। किनभने नि एउटा होटेलमा चिया खाँदैमा त्यो छुवाछुतको अन्त्य होइन क्या। लुकेर जसले नै खान्छ नि भने खाँदैन, लुकेर खाँदा चाहिँ हुने। अनि फेरि प्रत्यक्ष खाँदा चाहिँ के हुन्छ फेरि गाउँमा। अनि हामी चाहिँ भन्छ मैले होटेलमा खाएँ नि त तिमीसँग बसेर भन्छ ल, उसको घरमा चाहिँ किन जाँदैन। अहिले नेताहरूको घरमा हेर्नुहोस्, जो मान्छे म कम्युनिस्ट भन्छ, जो मान्छे म नेता हो जुनसुकै पार्टीको पनि, उसले छुवाछुतको कुराहरू एकदम खोज्छ। तर उसको घरमा जाँदा उसले बाहिर राख्छ कि, अनि ऊ बाहिर बसेर खान्छ, उसले बाध्य त छ नि त। ऊ भित्र बसेर चाहिँ खायो भने मलाई लानुपर्ने हुन्छ, बाहिर बसेर खाएपछि तँसँग बसेर खाएको भन्ने भयो नि त। अहिले त्यो छ क्या। अनि यी नेताहरूको पनि कुनै दुईवटा अनुहार छ कि यिनीहरू। यस्तो छ अहिले गाउँको स्थिति। गाउँमा त्यति छुवाछुत त अन्त्य त होइन, त्यसले चाहिँ म छुवाछुत अन्त्य भइसक्यो त्यसलाई चाहिँ म मान्दिनँ। गाउँमा छ। हुन्छ दाइ, कुराकानी छँदैछ। तपाईँको हामी अर्को कविता कुन कविता सुनाउनुहुन्छ? कविताको शीर्षक छ एक सुदूर आवाज। एक सुदूर आवाज। यो आवाज ढुङ्गाको कापबाट निस्केको ग्रामीण बस्तीहरूको हो। यो आवाज ढुङ्गाको कापबाट निस्केको ग्रामीण बस्तीहरूको हो। उभिएर बुद्धको स्तूपबाट जब देख्छु सगरमाथाको शिर, लाग्छ धरारा भन्दा अग्लो छ बिर्खे दमाईको अस्तित्व। जब देख्छु बहिनीको चुल्ठोमा सजिएको रातो रिबन, दाइको ओठमा अल्झिएको देशको मुस्कान, बाको आँखामा छचल्किएको सङ्कट, श्रीमतीको मजेत्रोबाट चुहिएको नुनिलो पसिना र आमाको अनुहारमा कोरिएको देशको नक्सा। देख्दा देख्दै देश कसरी छोड्नु, आफ्नै पसिनाले पाइन हालेर सुदूर कर्णालीको ढुङ्गामा उद्याएर धारिलो बनाउनु छ तरबार र उभिनु छ सिपाही भएर सिमानामा। हुर्काउनु छ रहरका कलिला कोपिलाहरू, जहाँ निर्धक्क भएर बाँच्न सकुन् जनता र देशको झन्डा मुनि बसेर देश जनताको कविता लेख्न सकुन् कविहरू। जादिन देश छोडेर कतै, जादिन देश छोडेर कतै, सकाउनु छैन मोर भूमिमा आधा शक्ति, देश बनाउने कर्तव्यबाट भाग्नु छैन मलाई। फुलाउनु छ हिमालको छातीमा जिनिया फुल, पहाडका बस्तीहरूमा गाउनु छ मुन्दुम, तराईका फाँटहरूमा रोप्नु छ मार्सी धान र नाच्नु छ सखिया नाच। बा चिन्दै नचिनेको बिरानो देश जान भन्नु, यदि मैले देश छोडेँ भने कसले पुरा गरिदिन्छ शहीदहरूको बाँकी सपना। धन्यवाद।
तपाईँको म प्राय कविताहरू सुनिरहेको हुन्छु पढिरहेको हुन्छु तर आज जति कविता सुनाउँदै हुनुहुन्छ एकदमै नयाँ लागिरहेछ दाजु यो पछिल्लो समय लेख्नु भएको हो लेख्न त पछिल्लो समय भन्दा पनि लेखेर राखिन्छ अब कति कविताहरू पोस्ट गरिन्न होइन हुन्छ नि त अब अहिले यो कविताहरू पनि कस्तो छ भने कति कुराहरू संवाद गर्न पनि डराउनु पर्ने अवस्था छ जस्तो फेसबुकमा अब मेसेन्जरमा साथीहरूसँग कुरा गर्दाखेरि कहिले कविताकै लाइन आइदिन्छ क्या अनि त्यो यस्तो निर्धक्कले भनिदिन्छन् होइन हुबहु त्यही स्टाटस लेखिदिन्छ कि त्यो कविता लाइनमा छ अनि कविता छक्क लेखेपछि यो मैले लेखेको कविता कस्तो छ कमेन्ट गरिदिनुहोस् न भनिदिन्छ अब ल भन्नुहोस् त अब मैले यो मेरो कविता हो भन्नु पनि मिलेन कि किन मेसेन्जरमा कुरा गरे हो अनि कुरा गर्दा गर्दै अस्ति मैले पनि त्यही उ भएको थियो ठ्याक्क एक हराब जति चाहिँ त्यो कति कुराहरू गफ गर्दा गर्दै होइन मान्छे त्यति पोखिन्छ क्या होइन निस्किन्छ क्या त्यो कविताको लाइनहरू पुरै अनि मलाई पनि यसो सोच यो त कविताको वस्तु भयो त भन्ने फिल भइरहेको थियो अब यसलाई म कविता मैले भन्दा अगाडि उसले पोस्ट गर्दा उसकै भने क्या एक लाइन पनि तलमाथि छैन ल ठिक छ भने होइन त्यो भएर कति कविताहरू हाल्दिनँ तर थाहा हुन्छ तपाईँको सबैभन्दा पहिलो गजल लेखेको मुटु त्यस पछाडि खण्डकाव्य मौनशाली शहीद प्रद्युम्न खड्काको जीवनीमा आधारित छ होइन जस यो बजारमा अलिकति त्यही खण्डकाव्यले अलि अब पछिल्लो समय तपाईँ कुनै पुस्तकको तयारीमा हुनुहुन्छ तयारीमा त छ मैले अहिले आमाको शोक काव्य कविता त अब अलरेडी छँदैछन् होइन तैपनि एउटा पहिल्यैदेखि सपना थियो कि यो मम्मीको बारेमा केही लेखौँ होइन मैले त अब 3 वर्षमा आमा गुमाएको म जन्मेको 3-4 वर्षमा अनि मम्मीको बारेमा एउटा लेखिराख्यो भने मलाई लाग्छ मानव बस्ती हुन्जेलसम्म होइन एउटा फलानाको रचना त्यो आमाको फ्लेभर आउँछ नि त होइन अनुहार आउँछ नि त त्यो बाँचिरहेको छ भनेर लेख्न खोजेको थिएँ ठ्याक्क अनि फेरि प्रद्युम्न खड्काको बारेमा लेख्नु पऱ्यो भनेर 72 सालमा 71 सालमा त्यो लेखिहाल्यो त्यतिकै थाहा भयो 10-15 वटा श्लोक लेखेको थिएँ अनि अहिले लगभग 120 वटा श्लोक त लेखिसकेँ एक धेरै छिटो लेखेँ मैले शोक काव्य लेखेको छु अब यो साउनमा प्रकाशन गरौँ भने तर सकिँदा जस्तो छैन अब सायद अर्को वर्षसम्म तपाईँको जस्तो कविता सङ्ग्रहभन्दा अगाडि शोक काव्य आउने भयो म शोक काव्य चाहिँ त्यो लेख्छु अब यो कवितालाई म थाँती नै राख्छु किनभने मान्छेलाई एउटा कस्तो सपना हुन्छ भने पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन अब कविता सङ्ग्रह बढी बिक्री होला खण्ड काव्य भन्दाखेरि चाहिँ तर त्योभन्दा त्यो चाहिँ मेरो बाँच्चा जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ सबै झ्याउरे छन् त मुनामा जस्तो तपाईँले भन्नुभयो नि जस्तो आमा तपाईँ 3 वर्षको हुँदाखेरि आमा यस धरती छोड्नुभयो आमाले होइन तपाईँलाई जस्तो आमाको ठ्याक्कै आमाको जुन आकृति छ त्यो स्केच मस्तिष्कमा याद होला दाइ होइन आमाको आकृति हल्का मधुरो मात्रै छ है त्यो चाहिँ आमाको चाहिँ म लगभग 3 पुरा भएर 4 लगाएको थिएँ आमा साउन बिन्दामा भदौमा 4 लाग्ने भनेपछि 4 भनौँ न होइन अनि त्यति छैन तर मम्मीलाई उपचार गर्न लगेको दिन होइन त्यो सबै थाहा छ अनि त्यो शान्त भवन अस्पताल भन्थ्यो पहिला पाटन अस्पताललाई त्यो अस्पतालमा ल्याएको पनि थाहा छ त्यो एक दिनको के त्यति बेला वैद्य हुन्थ्यो त्यहाँनिर उपचार गर्ने थियो वैद्य पनि राखिन्थ्यो एउटा छुट्टै कोठा त्यससम्म थाहा छ अनि त्यसपछि मम्मीलाई फर्काएर लिएर गएको गाउँ त्यो पनि थाहा छ अनि फेरि 1 महिनापछि 1-2 महिनापछि मम्मीलाई व्यथा बल्झियो अनि दिदीको घरमा मेरो जेठी दिदीको घरमा परे बाटा आउनुपर्ने अनि त्यहाँ राखेको 1-2 दिन मम्मी बित्नु भयो त्यो पनि थाहा छ बित्नु भएको पनि तर यति मम्मीलाई जलाउन लगेको पनि थाहा छ सबै थाहा छ दाह संस्कार गर्दाखेरि तर घरमा आएको चाहिँ थाहा छैन अनि त्यसपछि 13 दिनको काम गरेको पनि थाहा छैन त्यति मात्रै छ स्मृति अरू चाहिँ छैन बुवा चाहिँ अहिले तपाईँहरूसँगै हुनुहुन्छ हामीसँगै हुनुहुन्छ बुवाले गाउँमा हुनुहुन्छ गाउँमा हुनुहुन्छ यता चाहिँ को तपाईँ काठमाडौँ ठ्याक्कै उपत्यका यता अहिले म बस्छु अनि दाइहरू हुनुहुन्छ दाइहरू हुन्छ ठिक छ तपाईँको हामी अर्को कविता सुन्छौँ दाइ कुन कविता छ मैले वाचन गर्ने कविताको शीर्षक हो आवाज त्यो गोरेटो बाटो आउँदै गरेको मान्छे माझघरको कान्छो दमाई हो त्यो गोरेटो बाटो आउँदै गरेको मान्छे माझघरको कान्छो दमाई हो जसको माइलो छोरालाई प्रेम गरेकै अभियोगमा कुटेरै मारिदियो र खसालिदियो भेरी नदीको पुलबाट मर्नु अघि मात्रै कयौँ पटक त्यसले तिनैको घरमा गएर सिलाइदिएको थियो चौबन्दी चोलो र फल छालिदिएको थियो रातो साडीमा मर्नु अगाडिसम्म उसले छोपिदिएको थियो बिष्टबिष्टिनीहरूको लाज र चिटिक्क बनाइदिएको थियो कुरूप मान्छेको नाङ्गो आवरण लुगा सिलाउँदै प्रेम गर्यो
आँगनमा सनै बजाउँदा बजाउँदै प्रेम गर्न थालिन् तिम्रे कान्छी छोरीले माझघरको कान्छो दमाईको छोरालाई। त्यसै गरी उस्तै शैलीमा तिमीले लगाउने टोपी मिसिनले खुड्दा खुड्दै तिम्रै छोरीलाई मन पराइदिए। सर्टको टाक चुडिएको बहाना बनाएर मलाई खोज्दै तिम्री छोरी पटक पटक मेरो घर आएकी छिन्। मेरो र तिम्रो रगतको रङ रातै लागेपछि म अछुत हुँ भन्ने लागेन र प्रेम गरेको हुँ। मैले रुबीको ब्लाउज तुर्पाई गर्दा गर्दै खै कतिखेर तिम्रो छोरीसँग माया बसिसकेछ पत्तै भएन। यदि मैले गरेको प्रेममा अपराध देख्नुहुन्छ भने मलाई यो कथित समाजबाट बहिष्कार गर्नै चाहनुहुन्छ भने मेरो लासलाई हदैसम्मको कारबाही गरियोस् र मेरो खरानीलाई जेलमा कुचियोस्। यो गणतन्त्रवादी कहलिएको देशमा कान्छो दमाईका सन्ततिले दमन अझै कतिसम्म सहनुपर्ने हो, पीडा अझै कतिसम्म भोग्नुपर्ने हो। ए बिष्ट, मलाई यो जान्न मन छ कि अछुत हुनुको सजायमा अझै कतिपल्ट दिनुपर्छ कान्छो दमाईले छोराको चित्तामा दागबाती। धन्यवाद। ठ्याक्कै यो कवितामा यो जुन अन्तर्जातीय प्रेमको कुराहरू ल्याउनु भने ठ्याक्कै तपाईँको जीवनमा यस्तो भएको छ त? मेरो जीवनमा त अहिले भएको छैन होइन, यो घटेको छैन। कसैको जीवनमा कसैको जीवन पनि छ। यो मैले कसैको लेखेँ भने म त्यति बेला मेरो सानो मम्मी हुनुहुन्थ्यो। म 4 वर्षको बच्चालाई होइन हुर्काउने मान्छे त हुँदैनन् थिएँ। हुन त भाउजू दाइहरू हुनुहुन्थ्यो, तैपनि अब बुबा भर्खर 43 वर्षको हुनुहुन्थ्यो। 43 वाला त्यस्तै समथिङ कति हुन्थ्यो। अनि बुबालाई चाहिँ सबैको उसमा बिहे गरौँ अर्को ल्याउनु होइन। किन मलाई त्यो किन लाग्छ भने यति बेला बुबा एक्लै हुनुहुन्थ्यो होला कि। अब हामी त आफ्नो आफ्नो पेसामा हिँडिहाल्छौँ होइन। अब बुढा मान्छेहरू प्रायः काठमाडौँ बस्न पनि रुचाउँदैनन्। अनि बुबाले ल्याउनु भएको थियो। अनि सानीबाट एउटा भाइ छ, अनि सानीमापट्टि एउटा भाइ छ। भाइले भाइ त विदेशमा हुनुभयो होइन। अनि यो कविता लेख्नुको सन्दर्भ भन्दैछौँ। हामी त अब मम्मीको काम गर्न गयौँ, तेरो दिनको काम उसमा जुठो पार्न गएपछि त्यति बेला ठ्याक्क कविता यो लेखेको है। त्यति बेलै हो नि नमराज विकलाई मारेको। मारे पनि नमारे उसलाई मर्न बाध्य त भनेको होइन, खस्नुभएको त्यो खस्नुभयो। त्यति बेलै त्यो घटना थियो, ताजै थियो। अनि मैले अनि त्यति बेलै लेखेको कविता हो। किनभने भयो नि त होइन, प्रेममा जात हेरिन्छ ऊ हेरिन्छ होइन। यतिसम्म सानो सोच छ नि, साँगुरो सोच छ कि हाम्रो समाजको। सबैलाई मेल खाला जस्तो लाग्छ छ यस्तो। अहिले कति कुराहरू प्रेम गर्ने मान्छे डराइ गरिरहेको छ। जे लेखिराख्नु भएको छ यो नभएको होइन, छन् चाहिँ छ। तर मैले चाहिँ तपाईँको जीवनमा घटेको मेरोमा चाहिँ त्यति घटेको त्यस्तो घटेको छैन अहिले। दाइ, हामी जस्तो अहिले जसरी कुरा गरिरहेको छ नि कविताको विषयमा, हामी कवितासँगै कुरा गर्नको लागि खासमा यहाँ भेट भएका हौँ, विशेष जम्मा भएका हौँ होइन। पछिल्लो समय जसरी हामीले कविताहरू लेखिराख्नु भएको छ, हामीले लेखिरहेका छौँ, तपाईँहरूले जस्तो दाइ पुस्ताहरूले लेखिराख्नु भएको छ नि दाइ। पछिल्लो पुस्तामा कवितामा यो भइदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै अपेक्षा छ दाइ? कवितामा यस्तो छ, अब अपेक्षा त के राख्नु होइन। अब अहिले त कवितै ऱ्याप भइसक्यो, ऱ्यापर भइसक्यो क्या। अहिले के भन्छन्, डाङ्गा र डुङ्गा हानिन्छन् होइन। जस्तो नै हेरिकन भाइले पनि भाषण गर्नुहुन्छ नि, तर कविताको गन्ध आओस् क्या, त्यो सुगन्ध आओस्। अहिले के छ भने कवितामा पुरै ऱ्याप आउँछ। हुँदा हुँदा अहिले बालेनी होइन उसको फ्लेभरमा आइसक्यो कि कविता। मैले अस्ति एउटा कविको ल्याएको थिएँ, यो कविता हो कि गीत हो होइन, मलाई त्यो लाग्यो कि गीतको सङ्गीत फरक छ, कविताको सङ्गीत फरक छ। मलाई चाहिँ कवितालाई गीत नबनाऊ जस्तो लाग्छ। तपाईँले जुन प्रसङ्ग जोडिराख्नु भएको छ, मैले त यो प्रसङ्ग जोडिराख्दाखेरि जसले लेख्नुभयो उहाँको नाम मेरो दिमागमा घुमिसक्यो। त्यो सायद म अड्कल खाँदैन होला होइन, मेरो मेरो अड्कल खेर जाँदैन होला। जस्तो तपाईँले त्यो उहाँले जे लेखिराख्नु भएको छ त्यसलाई मात्रै अथवा अस्वीकार गर्नुभएको कि उहाँको आम कविताहरू? आम कवितालाई मात्र होइन, जुन पछिल्लो समयमा लेखियो क्या। जस्तो मैले किन सिको गरेर नै भन्नु खोजेको, कविता लेख्न एक त भित्री अन्तरात्माबाट देखेर भन्दा पनि होइन, अर्काको कपी गर्नुभन्दा पनि सबै कुरा हाम्रो जिन्दगी नै कपी नै त हो नि, मानव सृष्टि त होइन, एउटा के नै छ र। अब यो कवितालाई के भन्यो भने मान्छेले सबैले त्यही तरिकाले, अब अहिले ब्याटल चलिरहेको छ नि,
ऱ्यापको नेफापको श्री पेजमा एउटा रियालिटी सो चाहिँ भइरहेको छ भइरहेको हो। अहिले त्यही सिको भयो क्या, आफ्नो आफ्नो फरक छ नि त, फरक पनि त छैन। जस्तो तपाईँको तामाङ सेलो फरक छ, लोकलय फरक छ, लोकगीत र लोकगीत के अरे लोकदोहोरी फरक हो नि त होइन। हामी यतिसम्म छ होइन। अब मान्छेले अब खै के गर्नु खोजे, अब कवितालाई ऱ्याप ब्याटल बनाउन लागिसके होइन, त कविता भनिदिन्छन्। हामी त अहिले सबै पाठकहरू पनि त्यहाँतिर गएको छन्, कवितालाई गीत अध्ययन गर्दैनौँ हामी। ठ्याक्कै भन्दाखेरि जस्तो मैले नामै तोकेर भने जस्तो पछिल्लो समय नवराज दाईको जुन ऱ्याप शैलीमा एउटा कविता आयो, तपाईँलाई त्यो प्रति असन्तुष्टि भएको हो? उहाँप्रति मात्रै होइन, उहाँ जस्ता धेरै छन् कि होइन। म चाहिँ के भन्छु भने नवराजजीलाई म उहाँलाई त केही भन्दिनँ होइन। अब हामीले आफैले मनन गर्ने हो, उहाँको आफ्नै छुट्टै प्याटर्नहरूलाई मैले माने होइन। उहाँको किन कपी गर्ने कि पछाडिको म कविता बन्न म कवि बनाएर उहाँको कपी गर्नु पर्ने ऊ छैन। अहिले तपाईँ के छ भने नि बजारमा यतिसम्म भइदियो कि हुन त मलाई अब अहिले सबैले यसले यो छुचो छ होइन, यो चाहिँ ज्यादै बोल्छ, यो छुचो छ होइन, यसो कविता किन पढ्ने भन्ने मान्छेहरू पनि भेटा छन्। मैले उनीहरूको राम्रोसँग भनेर कमेन्ट गरिदिएँ भने नि मेरो कविता मैले पोस्ट गरेँ भने मेरो कवितामा लगभग 200-400 कमेन्ट आउँछ कि। तर जब म बोल्छु नि फेरि त्यहाँ बसे भोलिपल्ट कविता त्यो हेर्दैनन् उनीहरूले, हेरे पनि उनीहरूले त्यो ए त्यस्तालाई के गर्नु भन्ने हुन्छ होइन। के भयो भने एउटा भाइले मैले कि मैले भने दाइ यो कविता पढ्नुहोस् त कविज्यू भने होइन। अनि मैले हुन्छ ठिक छ म पढ्छु सुन्छु अनि वाचन गरेँ हेऱ्यो सबै नवराजको अनुहार आउँछ, नवराजजीको होइन। नवराजजीको कवितामा फ्लेभर किन आउनु पऱ्यो मेरो कवितामा, म त मेरो स्टाइलले लेख्ने हो नि होइन र। अनि सुनि मैले सिधै भने अनि दाइ मलाई कमेन्ट गर्नुहोस् है सर भने, उसले सरै भन्थ्यो चाहिँ पुलिसमा कि केमा हुनुहुँदो रहेछ होइन। अनि मैले हुन्छ म कमेन्ट गरेँ नरिसाउनु भने। अनि मैले सिधै भने तपाईँको अनुहार चाहिँ कवि नवराजजीको आयो भने वाचनमा कसरी छ भनेर फेरि अब अब्जेक्सन देखाउँछ क्या भने मेरो अनुहारको छ भने भगवान् सुन्ने त म हो नि त होइन। उहाँले भन्दा बढी त मैले सुने होला नि नवराजजीको त, किनभने साथी होइन। हाम्रो त अब उमेरले पनि एउटै सहोदर साथी हो नि त दाजु जस्तो होइन। नवराजले पनि अब मलाई चिनेको छ, मैले पनि नवराजलाई चिन्छु, नवराजजीले अब पनि मान्नुहुन्छ म पनि मान्छु। उहाँलाई उहाँको तरिकामा दिने नि, उहाँलाई छोडिदिने हो क्या। जस्तो पछिल्लो जो आउँछ उहाँहरू चाहिँ उहाँले उहाँको उसको त कपी गर्नु। जस्तो मैले म भाइ र म त हामी त एकदम नजिकको नाता छ भन्दा यहाँ भाइको कविता कति पढिरहेको हुन्छ, कहिले मागेर पनि पढिन्छ होइन, भाइ मलाई पठाउनु भन्नु। तर त्यो कपी गर्नु हुँदैन जस्तो लाग्छ। उहाँलाई तपाईँ कपी गर्नु भनेको तपाईँ मात्रै रहनु हो क्या, म नरहनु हो। कम्तीमा आफ्नो पहिचान, आफ्नो छाया, आफ्नो आकृति त। र मलाई लाग्छ कविताहरूमा ऱ्याप शैली त्यति नगर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरू आफ्नो आफ्नो विचार हो नि त हुन त। ठिक, तपाईँको त्यो आफ्नो निजी विचार, मेरो चाहिँ निजी विचार मात्र निजी विचार, मेरो निजी विचार हो त्यो चाहिँ। हुन्छ दाइ, आजको यस श्रृङ्खलाको सायद हामी अन्तिम किनारमा छौँ होला। यो सायद तपाईँको अन्तिम कविता होला आजको श्रृङ्खलाको लागि। तपाईँको हामी अन्तिम कविता सुन्छौँ दाइ, कुन कविता? प्रेम कविता पढौँ है, कति अब यो आवाज मात्रै गरौँ होइन, लामो छ। कविताको शीर्षक नोस्टाल्जिया, तिमी र तिम्रो प्रेमको रङमा एउटा सेतो परेवा। ऐना र मान्छेको जस्तो निकटता भएको, घाम र जुनको जस्तो प्रेमिल सम्बन्ध भएको, धरती र आकाशको जस्तो फराकिलो छाती भएको, नदी जस्तो गति भएको, म अझै बदलिन नसकेको एक गतिशील सेतो परेवा हुँ। मलाई म आफू बदलिनु भनेको अपराधी बनिनु जस्तो लाग्छ। मलाई म आफू बदलिनु भनेको अपराधी बनिनु जस्तो लाग्छ जब तिमीलाई देख्छु। म पहिलाकै अवस्थामा पुग्छु र सम्झन्छु त्यति बेला मैले तिमीलाई गरेको कलिलो प्रेम। मेरो कमजोरी जब तिमीलाई देख्दिनँ म तिमीलाई सम्झँदै रोइदिन्छु। मेरो कमजोरी जब तिमीलाई देख्दिनँ म तिमीलाई सम्झिँदै रोइदिन्छु। तिमीलाई माया नगरी बस्नै सक्दिनँ, तिमीलाई नसम्झे निदाउनै सक्दिनँ। तिमीलाई यसरी प्रेम गरिरहेको छु कि आजसम्म यसरी त तिमीलाई तिम्रो पतिले पनि प्रेम गरेकै थिएन। मेरो भाग्य तिमी जन्मेकै गाउँमा जन्म लिनु, तिमी पढेकै विद्यालयमा पढ्नु, तिमीसँगै उठबस गर्नु, तिमीलाई हिसाब सिकाउने बहानामा तिम्रै घरमा गइरहनु, तिमीलाई हेर्नकै लागि बारम्बार गाग्री बोकेर पँधेरामा धाउनु, तिम्री आमाले थाहा नपाउने गरी प्रेम गरिरहनु र थाहा पाएपछि पनि नडराउनु,
ती सबै प्रेमिल दिन थिए मेरा लागि। अफसोस तिमीलाई मैले प्रेम गर्छु भन्नै सकिनँ। अफसोस तिमीलाई मैले प्रेम गर्छु भन्नै सकिनँ। नत्र जातको सीमासम्म भत्काउने सहितमा मेरो नाम पनि थपिने थियो। नत्र जातको सीमास्तम्भ भत्काउने सहितमा मेरो नाम पनि थपिने थियो। मेरो गलामा भिरेको फाइबरको रातो फित्ताले तिम्रो छातीको साइज नाप्नु थियो र सिलाइदिनु थियो ब्लाउज। तिम्रो हात समातेर हिँड्न मन थियो। तिम्रो खाली सिउँदोमा मुटु निचोरेर भर्नु थियो र तिम्रो कोखमा जन्माउन मन थियो अर्को प्रेम। म तिमीलाई प्रेम गर्छु भन्नु नपाउँदै प्रेमको हाँगाबाट गुलाबको फुल चुडे जसरी छुटी गयो तिमी। थाहा छैन तिमीलाई मेरो विश्वास लाग्छ लाग्दैन। यस्तो पनि होइन कि तिमीलाई म अब प्रेम गर्दिनँ। म तिमीलाई तिम्रो विवाह हुनु अघि जत्तिकै प्रेम गरिरहेछु। तिमीलाई यो जीवन उपहार दिनु थियो, दिन पाइनँ। जीवनको सहयात्री बन्ने सपना थियो, सपना पुरा भएन। तिम्रो फोटो हेर्दै बाँच्ने मान्छे मै हुँ। तिमीलाई जीवनभर प्रेम गर्ने मान्छे पनि मै हुँ। तिमी विद्यालय आउँदा तिमीले लगाएको आकाशे रङको सर्ट नीलो फ्रक र तिमीसँगै चौरमा पिटी खेलेको याद खुब आउँछ। यति बुझ, याद आउनु तिमीलाई बिर्सनु हुँदै होइन। लाग्छ उस्तै होला तिम्रो कपालको रङ, ओठको आकार, हिँडाइको रफ्तार, आवाजको मिठास, अनुहारको चमक र उस्तै होला हामी स्कुल जाने बाटो र उस्तै होला हामी स्कुल जाने बाटो। तिमीलाई यसरी सम्झँदै प्रेम गरिरहँदा बडो सुन्दर देखिने रहेछ प्रेममा निथुक्क रङ्गिएको जीवन। धन्यवाद। कस्तो राम्रो दाइ, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो आजको यस श्रृङ्खलामा भाइले चाहिँ यो सोधिदिए हुन्थ्यो, मैले यो भन्न पाएको हुन्थ्यो भन्ने लागेको त्यस्तो कुनै कुरा छन्? त्यस्तो खासै केही छैन। भाइको यो कार्यक्रमको एकदम राम्रो नै लाग्यो। मैले हेरिराखेकै छु होइन। जो सोध्नुपर्ने कुराहरू सोधिसकेको छ। त्योभन्दा बढी अब सोध्न त अब समय आइहाल्छ फेरि पनि होइन। अब सबै एउटै कार्यक्रममा प्रश्न सोधिरहनुपर्छ, एउटा निश्चित समय हुन्छ होइन। त्यही नै हो। हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि हामी एकदमै धेरै द मार्जिन परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। हामीले अहिले तत्कालै हजुरहरूलाई जति पनि आमन्त्रण गरेका हाम्रा अतिथि कविहरूलाई दिन सक्ने त्यस्तो केही पनि छैन। हामीले माया, सद्भाव र प्रेम चाहिँ जिन्दगीभर रहिरहनेछ भन्दै यो हाम्रो सानो मायाको चिन्ह चाहिँ यसलाई स्वीकार गरिदिनु होला दाइ। हुन्छ त, द मार्जिन मिडियाको हाम्रो पर्दाबाट प्रसारण हुने कार्यक्रम अनप्लग अन्तरङ्ग कविता संवादको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अत्यन्तै शक्तिशाली सुन्दर कविता लेखिरहनुभएका आदरणीय कवि विक्रम पवन परियार। आजको हाम्रो यस श्रृङ्खलामा हुनुहुन्थ्यो। उहाँलाई हाम्रो यस मार्जिन परिवारको तर्फबाट एकदमै धेरै धेरै आभार व्यक्त गर्दै र आजको यस श्रृङ्खलालाई भव्य र सभ्य बनाउनका निमित्त एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय बाँसुरी वादक युगराज सापकोटा सहित आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। हस्त, नमस्ते।